अब यहाँबाट हाम्रो कञ्चनजङ्घा बेस क्याम्पको यात्रा सुरु हुन्छ। नयाँ र मौसमको कुनै भरोसा हुँदैन, हो रहेछ है। यहाँ हौ ऊ त्यहाँ हौ रातो सुमो राखेको के मुनि चिल्लो भएन त फिकल बजारमा खाना खाएर अब फेरि हामी तापलेजिङतर्फ लाग्यौँ। यो मेरो छिटो सम्पूर्ण नमस्ते अनि शुभ दिन। मैले अहिले हामी चाहिँ इलाममा छौँ होइन, इलाम आइपुग्यौँ हामी। अहिले दिउँसोको 1:30 बजे छ। कपाल बजाङ गर्नु छ र नि दाइ होइन। अब यो भिडियोमा आज मैले पूर्ण ट्राभल्स हाम्रो पूर्ण जिल्लालाई धन्यवाद दिन चाहन्छु होइन। उहाँसँग नै हामीले सल्लाह लिएर त्यहाँ गाइडको कुराहरू देखेर बाटोघाटो सबै सोधेर उहाँकै सल्लाह सुझावमा हामी हिँडेका छौँ। आशा छ हाम्रो यो ट्रिप रमाइलो हुनेछ, हामी एकदम भरपूर मजा लिनेछौँ। अहिले चाहिँ हामी इलाममा छौँ, बाल भाइ म अनि हेमन भाइ। ल एकदम हुन्छ। अर्को भाइ त्यही भन्दै ए ल हामी यही दामी छ वेदरहरू सब इलाम आइपुग्यौँ जाँदैछौँ आज। राके बजारमा आइपुग्यो। अब यहाँ सवारी साधन इन्ट्री गराएर मात्र अगाडि बढ्नु पाइने रहेछ। स्क्रैम 411 को पछाड़ी को डिस्क में हल्का समस्या आएर ट्रायल कर यहाँ के दाइले कुदाउनु म कुदाउँछु नि त। यो सुदीप दाई कुदाउनु न, तपाईँ कुदाउनु जानु भेट्दैन म त। वी आर फिदिम यता त माथि जाने बाटो छ। ग्यारेजको छेउछाउमा बसौँ न, नभए ब्रेकहरू हाम्रो पनि चेक गर। तिन बजारमा एकछिन चिया ब्रेक गर्दैछौँ हामी। कस्तो लागिरहेको छ मेरो ए के गलिन्छ नाटक बढी किन गरेको 30 किलोमिटर कुदाएर 30 किलोमिटर पछाडि बसेपछि कहाँ गल्छ 30 किलोमिटर कुदाएर बाइकमा
लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेश द्वार यो फर्किँदाखेरि पस्छौँ हामी पस्दिनु हामी पस्छौँ होला फर्किँदाखेरि पस्छौँ हामी एउटा भिडियो होइन एकछिन एउटा भिडियो चाहिँ बनाइहालौँ न त हाम्रो नेपालमा पनि यो खालको बोट बिरुवा हुन थालेछ है यो त जापानतिर युरोपतिर मात्र हुन्छ नेपालमा पनि हुन थालेछ यस्तो खालको चाहिँ अब आउँदा आउँदा बाटो भयो रात परेको अवस्था गाडीमा तेल पनि रिजर्भ लाग्यो काबेली पनि आइपुग्यौँ रात पनि पर्यो तेल पनि रिजर्भमा लाग्यो अब यो चाहिँ हामी ताप्लेजुङ र पाँच थर छुटाउने काबेली खोला आइपुग्यौँ अब हामी यहाँ तपाईँलाई सबैलाई स्वागत गर्दै हिँड्नु है पाँच दस मिनटको सर्ट ब्रेक गरौँ गरौँ भन्छ होला रिजर्भ लागेको छ है त्यसो त रात पनि पर्छ क्यामेरामा यहाँनिर फोटो खिच्नु मान्छे त मान्छे होइन अहिले खिच्छु नि मजेर आउँछौ ल हामी चाहिँ अहिले ताप्लेजुङपट्टि छौँ उतापट्टि पाँच छ यहाँ मिसाएर दाजु अब यहाँबाट कति किलोमिटर ताप्लेजुङ ताप्लेजुङ अब 22 किलोमिटर अब 22 ल 22 22 किलोमिटर एक घन्टामा खेली खेली 40-45 मिनटमा पुगिन्छ ताप्लेजुङ बजार पनि आइपुग्यो ताप्लेजुङको स्वागत गेट हामी चाहिँ अलिक अगाडि गएर होटलमा बस्छौँ आज ताप्लेजुङ बजार छिरियो आइपुगेर हामीले चाहिँ होटल माउन्टेनमा रुम पनि लियौँ रुम खतरा छ रुम यता बाथरुम छ यता सिटिङ रुम यहाँ भित्र अनि हाम्रो ए यहाँ रहेछ ल हामी तिनजना चाहिँ यही बेडमा सुत्ने भयौँ गाडीवालालाई चाहिँ कन्ट्याक्ट गर्नुपर्छ त फेरि कता जानुपर्ने होला सामान लिनु अब हाम्रो सामान चाहिँ गाडीवालाले ल्याउँदैछ होइन अब गाडीवाला कतिखेर आइपुग्छ तल बाटोमा गाडी बिग्रेर बाटै ब्लक छ भोलि बिहानतिर आइपुग्यो भने हुन्छ होला हाम्रो कञ्चनजङ्घा यात्राको दोस्रो दिन यसलाई ताप्लेजुङको बसाइपछि बिहानै उठेर हाम्रो हाम्रो यो ब्याग प्याकिङ सकेर अब हिँड्ने तयारी हुँदैछ हामीलाई लिनु गाडी आउँदैछ दस बजे अब दस बजे यहाँबाट गाडीमा सेखाथुमसम्म जान्छौँ त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ हाम्रो पोर्टर भाइ छ भनेर भन्नुपर्छ ल अबको हाम्रो सेखाथुमतर्फको यात्रा चाहिँ सुरु भयो कोठा छोडेर निस्किँदैछु हुन्छ सर हस्
8. Hotel Mountain ma basera. अहिले 10 बज्यो खानासाना खाएर अब सेखादुन तर्फको लागि गाडी यसरी छ लिनको लागि गाडीमा सेखादुन जान्छौँ 5 घन्टा जति लाग्छ भन्नुहुन्छ हामीलाई कति घन्टाको गाडीमा तर्छौँ कति घन्टाको लागि लगभग 3 घन्टा 4 घन्टासम्म 4 घन्टा मात्र अलि अनि दाम अलिक धेरै भयो होइन कति भाडा साह्रै अप्ठ्यारो छ नि अहिले बाटोमा त हो हेर्न न भाडा चाहिँ कति पर्छ भाडा त्यस्तै 1000 रुपियाँ गरेर लिन्छ कहिले Biscotin, खाने ब्रेक भयो अरे हाम्रो यहाँ अब भात खान्छौँ तर हामीले त अघि खाइसक्यौँ भात खाने हो फेरि पारी चढ्नु पर्ने हो पुल तर्नु उतर्नु पर्ने ल हामी बल्ल सेखातुम आइपुग्यौँ कति बज्यो हेरिदिनु 200 र 11 बजी हिँडेको नि हामी वहाँबाट 11 बज्नु आँटेको थियो 200 र ल ल ल निस्क निस्क अब यहाँसम्म गाडीमा आयौँ अब यो पुल तरेर पारी इटौडी निस्किन्छौँ हामी ल गुरु कति दिनु पऱ्यो हामीले 1000 रुपियाँबाट I don't know. त्यो सिंह भन्दा अलिक माथि हो ए तपाईँको तलै रहेछ हजुर तलै हो ल आजदेखिको हाम्रो 18-19 दिनको साथी भनेको नि अरू के अभिभावक भने पनि लिडर भने पनि ल हाम्रो पैदल यात्रा सुरु भएको अवस्था
अगाडि हामीलाई सहयोग गर्ने सहयोगी साथी पनि आइसक्नु भएको छ। अब आज हाम्रो यात्रा इटरीसम्म भन्ने हुँदैछ। इटरी दुई घन्टामा पुगेर अलिकति टाइम बच्यो भने हिँड्नु सक्ने भयो भने त्योभन्दा माथि जाने सल्लाह भएको छ। हेलो, पानी खाऊ न पानी। हाम्रो यात्राको पहिलो विश्राम चाहिँ इटरीमा आधी घन्टा पछाडि। अब यो पछाडि लामाटा आउँछ अरे। इटरीबाट अगाडि चाहिँ लामाटार जाँदैछौँ। लामाटारमा गएर आज दोस्रो दिनको थकाइ मेट्ने। जोबारी टु लामिटार हामी भन्छ जोबारी आइपुग्यौँ। अब यहाँदेखि 45 मिनट्स अब एक हाइकमा पुग्छौँ हामी। लेट्स सी, एकछिन बिस्तारो जाउँ। अब आज अब हाम्रो बासस्थान लामाटार आइपुग्यौँ। आज हाम्रो दोस्रो दिनको बसाइ चाहिँ यहीँ छ, यहीँ बस्ने सल्लाह भएको छ यो लामाटारमा। आज यो लामाटार बसेर भोलि ग्याब्ला बस्ने गरी जाने भन्ने प्लान छ। हेरौँ, ग्याब्ला पुग्न सक्यो भने पर्सि बेलुका त घुन्छा पुगिन्छ। लामाटार हो, लामाटार कस्तो फेरि ल कति बज्यो भनेपछि कतिमा आइपुग्यौँ? 5-2.5 महिनाको होइन होइन, उहाँबाट कतिमा आइपुग्यौँ? 2.5 महिनाको होइन, उहाँबाट शेखाथुमबाट हिँडेको 2.5 घन्टामा चाहिँ लामाटार आइपुग्यौँ। 2.5 महिनाको 5 महिना आइपुग्यो ठिक्क आजको लागि। वामा पनि हो, आज यहीँ बास बस्ने। कति परिवार हुनुहुन्छ यहाँ? 3 परिवार होइन, 3 घर। के राई हो? के हुन्छ नि?
दिनको बेलुकाको डिनर पनि हेभिङ भइसक्यो यो सिद्धा चाहिँ काम लाउनु भयो त्यो ल खानपिन गरेर हाम्रो कोठातिर हामी चाहिँ छिर्यौँ यस्तो छ हाम्रो कोठा खोलाको ट्यानेन्याने झ्याङ गरेको अब सुन्दै सुत्ने हो हजुर ल राम्रो छ गुड मर्निङको सिस्टम लु धन्यवाद अर्को चाहिँ आउँदै घर बनिसकेको होस् हाम्रो यात्राको तेस्रो दिन लामाटारबाट हिँड्यो अब हामी आज बेलुका ग्याबला पुग्ने सुरमा हिँड्यो खाना कहाँ खान्छौँ मेरो बिचमा खाना थ्याङ्ग्याम थ्याङ्ग्याममा बिहानको खाना खाएर बेलुका ग्याबला पुग्ने बन्द हो चुका है घुन्सा चाहिँ कहिले जानु परेको अभि जल्दी जल्दी कलकत्ता मत जाओ बहुत गरम है हम लोग के पास टाइम तो है क्योंकि हम लोग का प्लान था नॉर्थ साउथ करने का टाइम ही टाइम है ठीक है फिर दी आई पुगियो बिहानको ब्रेकफास्ट चाहिँ अब यो स्याउ काटेर खाएर जाने त्यसमा बस्ने ठाउँ छैन अरे केबिसी न्यु रोड अन्डर कन्स्ट्रक्सन यतापट्टि अरे अहिले हामी चाहिँ यताबाटै जान्छौँ हाम्रो देवकोटो देवासी रुपियाँ खाना दिन्छ सिजनको फल खानुपर्छ अरे नि दाइ ऐसेलुको अलि परदेखि देखिँदैन कि ऐसेलु यहाँ नजिक देखाउनु पऱ्यो ऐसेलु गाडी मोबाइल लानुभयो खाना सुन्नु साथीहरू जिन्दगीमा ल हामी बिहानको खाना खानु अम्जेलेसा भन्ने ठाउँ आइपुग्यौँ त्यो ठाउँलाई चाहिँ अम्जेलेसा भन्दो रहेछ यो गाउँ अम्जेलेसा अनि यताको एकदमै नभई नहुने ढुवानी सेवा खाना ल हजुर अहिले बिहानको खाना चाहिँ
यही खान्छौँ कसम दाइ यो त ट्रासी गाउँबाट अलिकति मासतिर यस्तै छ नि एउटा कटेज र तल खोला मैले कस्तो अझै याद छ मलाई आ फुल हेर्नु नि दाइ दामी रहेछ त यो ठाउँ त हाम्रो खाना त बनाउँदै हुन्छ दिदीले हजुर कति बेर लाग्छ आफ्नो आँट्यो दिदी थाल भात खाएर पेट यत्रो बनाएर अब यस्तो स्लिम मान्छेलाई यत्रो भनेर यो त डेमो मात्र हो नि ग्याबलातर्फ लाग्दैछौँ हुँदैछ होइन थाङ्गेमा आइपुग्यो है अब चाहिँ अघि खाना खाएर हिँडेको ठाउँदेखि दुई घन्टा हिँडेर थाङ्गेमा आइपुग्यो अन्जेलले सर न के भयो ल चिया खाएर अब फेरि हाम्रो ग्याब्लातर्फको यात्रा सुरु हुन्छ अब आजको रात ग्याब्लामा गएर बास बसिन्छ लगभग यहाँबाट 3 घन्टामा पुगिन्छ भन्ने कुरा छ हेरौँ अब कति टाइम लाग्ला अब ढिलोमा 40 मिनट तिम्रो नाम के हो नमस्ते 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 ल ताली भाइ भाइ ग्याब्ला फाइनल्ली आज हाम्रो बास बस्ने ठाउँ ल पहिलोचोटि ग्याब्लाबाट हिमाल पनि देखियो र हिमालमा हिउँ छैन कालो छ यता पोखरी रहेछ नि त एउटा वेट हाँस पोखरी 4 घन्टा अरे यता अरे वेट हाँस पोखरी वेलकम टु ग्याब्ला 27-30 तर अलिक चाँडै रहेछ नि त 4 घन्टा 4 घन्टा भनेको त हेलो कत्रो प्योर भोटे हो आन्टी यहीँ जन्मिएको हो यो
हो आवाज यस्तो हो नि त भोटेको हाम्रो ग्याब्लाको बस यस्तो ठाउँमा छ है टक्कै यहाँ फुलबारीबाट सरल भित्र पसेर टक्कै भित्र छिरेर अँधेरो अँधेरो छ लाइटको कमीले कता टक्क यता छ रेस्ट रुम रेस्टरुम यता छ यस हाम्रो कोठा बत्ती छैन बत्ती बाल्नु न बत्ती बाल्न म धेरै आयो कि ल हेर्नुहोस् ल यस्तो छ आज हामी बस्ने रुम यता पनि छ झ्यालबाट हिमाल देखिने ठाउँ छ छोकै छ राम्रो छैन है यो होटल चाहिँ भव्य नै छ है मैले रेस्ट रुम देखाउँछु ल रेस्ट रुम यस्तो रेस्ट रुम एकदम सफा बाथरुम त्यस्तो छ तातो पानी तातो हुन्छ 250 दियो भने अनि नुहाउनु दिनुहुन्छ जस्तो छ हिटरको व्यवस्था छ छ भव्य किचन छ यता डाइनिङ छ उता तातो ताप्ने बस्ने अब तातो तातो दिनुहोस् न छैन पाल्नु भएको छैन पाल्नुपर्छ नि त नि त्यही तापेको अहिले म त्यस्तै ताप्नु यस्तो बुढी मान्छे मर्ने बेलामा के नि त अब घरमा अरू मान्छे छैन पाल्ने छैन हो र हामी अब भालेको हन्टिङमा हिँडेको है लुइचे पाउँदैन यता लुइचे कस्तो लुई भनेको मधेसमा मात्र पाउने हो लुइचे चाहिँ लुइचे भनेको जङ्गल कुखुरा कि यतिकोले त भिजाउँदैन लु जाउँ कहाँ भिज्छ हौ यतिको पानीले यत्रो छिर्ने घरै गर्छ त ए नल त बाहिर पारिदिनु पर्छ हेरौँ न ओ सब्जीबारी टनल त उब्जिन्छ पनि है त टनल बनायो भने त उब्जिहाल्छ नि होटल नमस्ते होटल नमस्ते बसेको होटल चाहिँ पल्लो एकदम छ पुरा गर्नु न ठुलो होइन सानो होइन हामीलाई सानो चाहिएको दुईजना तिनजना मात्र हो खाने घ्याब्लामा आजको रात सुत्ने तर्खरमा भात सात खाएर केटाहरूले दरो बजायो कुखुराको मासु र भात हजुर दरो बजाएछ होइन कुखुराको मासुको भात दरो त होइन कमलो ल आजलाई गुड नाइट भोलि बिहान फेरि गुड मर्निङ गरौँ गुड मर्निङ फ्रम ग्याब्ला र हामी अब अगाडि घुम्सातर्फ लाग्ने तर्खरमा छौँ दिदीलाई धन्यवाद
बिरामी हुँदाहुँदै पनि खाना पकाएर खुवाउनु भयो ल बस्नुहोस् है बसे भयो ल ल अब चाहिँ ग्याब्लाबाट घुन्सातर्फको यात्रामा अगाडि बढ्यौँ है के हो दादा यो त गोल कहाँ टालिदिउँ अन्त सँगै भएन दादाको हामी हिजो आसपासको होटल चाहिँ यहाँ हो खास जानुपर्ने चाहिँ यताबाट हो हामी यता माथि उकालो चढ्दैछौँ गुम्बा हेर्न यता गुम्बा यता ग्याप लगाऊँ हेर्दै जाने भनेर यो चाहिँ ग्याप लगाऊँ पुरानो गाउँ चाहिँ यो रहेछ अनि तल चाहिँ अहिले होटल खोल्नु झरेको रहेछ तल चाहिँ तल्लोहरू चाहिँ होटल यहाँ फोटोग्राफर वेलकम टु फाले थ्याङ्क यू गेट लगाइदे ऊ गेट लगाइदे ल यहाँ स्याउको बिरुवा लगाएको रहेछ फुलेको पनि छ अनि मौरी पनि पालन गरेको रहेछ मौरी पनि छ ओहो फले फले भन्ने ठाउँले चाहिँ हामीलाई गुवा बनायो अघि तल ढुङ्गाको गेट पछाडि फले आउँछ भनेर सोचेको त्यहाँबाट 45 मिनट हिँडिसक्यौँ आउँदैन भोकले लखतरान भइसक्यो मलाई कस्तो छ मलाई ठिक छ भोक लागेको छैन भोक त छोडिदिनु नि हेच आउँदैन लु बल्ल फले देख्यो फलेले ज्यान लियो फले देखियो आनन्दको सास आयो यस्तो रहेछ है फले चाहिँ प्रशान्त सर
म त फले आउँदा साह्रै गले फले आइपुग्नुलाई साह्रै गले राम्रो रहेछ नि अब यो बिहानको भात चाहिँ डरो दबाउनु पर्छ नि लाइट खानु हुँदैन नि आन्दैछ आलु साग दाल अनि खोर्सानी ल फलेमा भात खाए पछाडि हाम्रो घुन्सातर्फको यात्रा सुरु भयो फले गाउँ पनि साह्रै राम्रो तलबाट खोलेबाट आएर यो पुल तरिन्छ यो पुल तरेपछि चाहिँ यता जाँदो रहेछ शङ्कसभा भन्ने निस्किन्छ यहाँबाट लुम्बा सुम्बा भन्ने अनि अर्को छ यहाँ नाङ्गोला भन्ने ठाउँ निस्किन्छ अरे यताबाट शङ्कसभा भन्ने निस्किन्छ अरे अनि हामी चाहिँ अब यता जान्छौँ कञ्चनजङ्घा बेस क्याम्प फाइनल्ली ए लगभग एक घन्टाको पर्खाइ ट्राफिक जामपछि हाम्रो पनि क्याराभान सानो क्याराभान बाटो लागेको छ आजको पसाइ हाम्रो कहाँ अरे सरहरू घुम्सा अब हामी 40 मिनट्समा पुग्छौँ होला घुम्सा हाम्रो बथान पनि बाटो लागिसकेको छ अघि हामी बस्ने कारण चाहिँ यो हो घुम्सा खोला यताबाट बगिरहेछ होइन अनि यो साइडमा डिलबाट बाटो हुँदै जान्छ अनि यो बाटोबाट उनीहरूको पथान आउँदाखेरि चाहिँ अब मान्छे देखेर तर्सिने हुँदाखेरि यागहरू जङ्गलमा बस्ने जन्तु भएको हुनाले घर गाउँ मात्र बस्ने जन्तु हो याग भनेको मान्छे खासै देख्दैन मान्छे नयाँ मान्छे देखेपछि तर्सिने अनि यस्तो यो बडो हाम फालिदिने हो डर भएको हुनाले हामीले उनीहरूलाई बाटो दिएको हो कति मिनटमा पुगिन्छ अब यो के देखेको बुझ्छ हो हजुर यो गुराँस छ नि यो गुराँस यो गुराँस हाम्रोतिर हुने भन्दा तिनजोरीतिर पाउने भन्दा खाल्टो खालको ए हो पात पनि फरक छ यो गुराँसै हो भने चाहिँ गुराँसकै प्रजाति हो कि फुल पनि फरक छ गुड इन्फर्मेसन दाइ गुड गुड इन्फर्मेसन दाइ आफ्टर अ लङ डे ट्रेक अनि कसोको 2-3 दिनको ट्रेकपछि हामी घुम्साको पुरानो पुल घुम्साको पुरानो पुल छ त्यहाँ पारिपट्टि यो चाहिँ नयाँ झोलुङ्गे पुल हो क्या अरे होइन घुम्साको पुरानो पुल पहिला पहिलाका मान्छे कति वैज्ञानिक हो दिस इज घुम्सा वेलकम टु घुम्सा गाइड्स थ्याङ्क यु फाइनली घुम्सा आइपुग्यौँ हामी यता नि ल थ्याङ्क यु साथीहरू हामी घुम्सामा हामी कहाँ हामी घुम्सामा घुम्सा यस्तो छ फिलिङ एक्साइटेड क्या
दामी ठाउँ हो यो हुन्छ राम्रो पा बाक्लो बजार ए गाउँ रहेछ यो घुङसा र घुङसाको हाइट अनुसार हामी भोलि एक दिन बस्छौँ यहाँ किनभने तिन दिनको हिँडाइ डरै भएको छ ओ माई गड यो बिचमा तपाईँलाई म यता गाउँ देखाउँछु ल गाउँ चाहिँ देखाउनु पऱ्यो हेर्नु त आमामामा मारेको छ नि घुङसा अरे त है भोलि पनि घुम्छौँ यसमा आनन्दले ल यता हेर्नुहोस् है साथीहरू यो चाहिँ आलु खेती हो घुङसाको गजबले आलु सप्रिएछ क्या गजब भएको छ स्टे भोलिसम्मको स्टे भनौँ न यो आज पनि बसायो भोलि पनि यहाँ बसायो हुन्छ पर्सि पनि निस्किन्छौँ हामी पिसफुल गेस्ट हाउस नमस्ते तपाईँ हो हजुर उसको नाम चाहिँ गुड मेरो नाम सन्दीप राई फ्रम बेलबारी मोरङ प्रशान्तजी हुन्छ आएर रमाइलो भयो मलाई त अलिकति ढिलो भयो है किन ए ए ढिलो त ठिक छ पहाडको ट्राफिक जाम पनि हेऱ्यो नि त पहाडको ट्राफिक जाम पनि भोगियो होटल पिसफुलमा हाम्रो कोठा चाहिँ है यो कञ्चनजङ्घा उत्तर स्नो लियोपार्ड अर्को लुम्बा सुम्बा अब हामी पर डाइनिङमा चिया खान जाँदैछौँ ए ब्रस रस पाउने रहेछ ब्रस रस सबै रहेछ भयो भयो मलाई चाहिँ त्यति नै त्यति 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 नै हाल्नु न ल के थियो यो चिया खान लाग्यौँ है हामी यिनीहरूले लाटाले पापाहरू जस्तै हो त्यस्तो चियाले भित्र पत्ता देखेँ कि धान्दा भइहाल्यो नि मिन्ट हो त अघिको अहिलेको मिन्ट हो भित्र भएको त्यही फेभर नि कस्तो मिठो अनि त्यो त मजा गरेर